बारीमा फलेको बैगुन हो साथीहरू। यहाँ हेरिहाल्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो। मैले यो फर्स्ट टाइम रोपेको मेरो बारीमा है। एकदम मजाले फल्यो। अन्त यही टिप्नु चाहेको हो। इस मजाले फल्यो है साथीहरू। योपालि त जे होस् एकदम मजाले फल्यो। देख्नुभयो। अब यो पनि टिप्नुपर्छ भनेको त यो त एउटा बिजन राखौँ भनेर सोचेँ। फेरि यहाँ एउटा रहेछ हो, यो पनि टिप्नुपर्छ है साथीहरू। यहाँ हेर्नुहोस् त है, देख्नुभयो। लु कस्तो लाग्यो यो भिडियो कमेन्ट्स गर्नु होला। यति भयो बैगुन।